युट्युब च्यानल भन्ने कुरा देखाउनेवाला छु र अनि अभियसली त्यो कुरा देखाउनेवाला छु र अनि कसरी एडसेन्स लिङ्क गर्ने भन्ने कुरा देखाउनेवाला छु। खुसीको कुरा के हो भने हाम्रोमा वाच टाइम पहिले नै पुगिसकेको थियो र अब अहिले आएर चाहिँ सब्सक्राइबर काउन्ट पनि पुगेको छ। सो लेट्स ओपन आवर क्रोम ब्राउजर अनि हामी युट्युब स्टुडियोमा जाउँ, त्यसपछि प्रोसेस गरौँ है त। ओके, थ्याङ्क यू सो मच फर दिस अल। पर्फेक्ट, यतिखेर म आइपुगेको छु हाम्रो युट्युब स्टुडियोमा छु, जहाँ चाहिँ तपाईँले देख्नुहुन्छ हाम्रो 1000 सब्सक्राइबर पुगिसकेको छ। र अब म मोनेटाइजेसन ट्याबमा जान्छु। के भनेको छ त, लेट्स सी। ग्रो विथ युट्युब एज अ युट्युब पार्टनर यु विल बी इलिजिबल टु अर्न मनी फ्रम युर युट्युब भिडियोज टु गेट क्रिएटर सपोर्ट एन्ड मोर भनेको छ। 1000 सब्सक्राइबर रिक्वायर्ड थियो, 1000 सब्सक्राइबर हाम्रो पुगिसकेको छ। अनि सरी 4264 पब्लिक वाच आवर्स चाहिन्थ्यो, त्यो पनि 4000 चाहिन्थ्यो, हामीसँग 4264 वाच आवर्स छ, त्यो पनि पर्फेक्ट। हामीसँग 2 स्टेप भेरिफिकेसन अन हुनु पर्थ्यो, त्यो पनि एक्टिभ छ। र अनि 0 एक्टिभ कम्युनिटी गाइडलाइन्स हुनु पर्थ्यो, त्यो पनि हामीसँग एक्टिभ कम्युनिटी गाइडलाइन्स केही पनि छैन। कम्युनिटी गाइडलाइन्स भनेको युट्युबको पोलिसीले हामीले भाइलेट गर्नुपर्ने भन्ने कुरा, त्यो चाहिँ हामीले गरेको छैन, हाम्रो कन्टेन्टले गरेको छैन भन्ने कुरा हो। अनि गएर त्यो भयो। अनि 2 स्टेप भेरिफिकेसन भनेको तपाईँको सेक्युरिटी इनेबलको लागि थियो, अरू दुईवटा भनेको त जेन्युइन रिक्वायरमेन्ट्स नै हुन्। त्यसपछि बल्ल एप्लाई नाउ भन्ने कुरा चाहिँ आउँछ र हाम्रो एप्लाई नाउ बटन अलरेडी नै क्लिन छ। अब यसमा हामी क्लिक गरौँ, दिस इज द ह्याप्पिएस्ट मोमेन्ट। ओके, बुम, हामीले यो क्लिक गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ हामीसँग चाहिँ च्यानल मोनेटाइजेसनका 3वटा स्टेपहरू देखाएको छ। सो रिभ्यू पार्टनर प्रोग्राम टर्म्स भनेको छ। अब यसलाई हामीले पार्टनर प्रोग्राम टर्म्सहरू के छन् भन्ने कुराहरू हामीले पढेर अनि गर्नुपर्ने छ। रिभ्यू युट्युब पार्टनर प्रोग्राम टर्म्स, अन्डरस्ट्यान्ड दि टर्म्स, के कस्तो छ। अब कुराहरू हेरौँ, हाम्रो नेपाल कन्ट्री यताउता भन्ने कुराहरू दिएको छ, त्यो कुराहरू हेरौँ। अनि गएर मोनेटाइजेसन रेभेन्यूहरू के कसरी पे गर्ने छ, 55% नेट फर्म्स एड्स डिस्प्लेबाट हुनेहरू यताउता भनेको छ। सबै कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ अभियसली। सो अब यो पछि तपाईँले एक्सेप्ट गरेँ भनेर एक्सेप्ट गरिदिनु होला। एक्सेप्ट टर्म्स गरिसकेपछि स्टेप 1 के भयो त हाम्रो, स्टेप 1 हाम्रो ओके त्यो घुमिरहेको छ। सो सी, र आशा गर्छु कि म यो भिडियो रेकर्ड गर्दासम्म मेरो लाइन गएर यो वाइफाई डिस्कनेक्ट चाहिँ नहोस्। ओके, डन, स्टेप 1 डन भएको छ। सो त्यसै गरी अब हामी स्टेप 2 मा जाउँ। स्टेप 2 मा साइन अप फर गुगल एडसेन्स भनेको छ। क्रिएट अ न्यू एडसेन्स एकाउन्ट अर कनेक्ट एन एक्जिस्टिङ ओन टु यर च्यानल भनेको छ। यु निड एन एडसेन्स एकाउन्ट टु मोनिटाइज एन्ड गेट पेड भनेको छ। मैले यसमा स्टार्ट क्लिक गरेँ। अब यसमा चाहिँ मलाई थोरै लफडा छ। थोरै लफडा के छ भन्दा अब यु विल बी रिडिरेक्ट टु एडसेन्स टु कम्प्लिट दिस स्टेप भनेको छ। अब यहाँ तिमी यस आई हेभ एक्जिस्टिङ एकाउन्ट गर्ने कि मसँग छैन भनेर गर्ने। त्यसको लागि मैले अलरेडी नै एडसेन्स एकाउन्टको होम पेज खोलेको छु, जहाँ मसँग अलरेडी नै मेरो वेबसाइटको लागि एप्लाई गरेको अथवा अलरेडी नै मैले एप्लाई गरिसकेको थिएँ गुगल एडसेन्सको मसँग एप्लाई त छ। तर म एउटा कुरा सर्च गर्नेवाला छु, क्यान अ पर्सन ह्याभ टु ओके, क्यान आई साइन अप फर मोर देन ओन एकाउन्ट भनेको छ गुगल एडसेन्सको लागि। नो पब्लिसर्स आर नट पर्मिट टु मेन्टेन मल्टिपल एडसेन्स एकाउन्ट अन्डर द सेम पेई नेम, दिस इज द क्राइटेरिया। मतलब एउटा पर्सनको नाममा 2वटा पेमेन्ट एकाउन्ट चाहिँ हुन मिल्दैन एडसेन्सबाट। अब यसको मतलब हो ओन्ली वान एकाउन्ट चाहिँ अब एकजनालाई एलो गर्छ भन्ने कुरा हो। त्यसको मतलब के हो भन्दा इफ यु वान्ट मोर देन वान एकाउन्ट, ओके, यो कुरा मैले अलिकति रिसर्च गरिसकेको थिएँ। कुरा के हो भन्दाखेरि मसँग चाहिँ मेरो नागरिकताले मेरो डकुमेन्ट्सले भेरिफाई गरिसकेको, मैले एडसेन्स एकाउन्ट बनाइसकेको छु kailaba.com को लागि र अनि काइलाबाको लागि। सो त्यसमा चाहिँ मैले मेरो आफ्नो डकुमेन्ट्सहरू युज गर्नेछु र त्यो एडसेन्स चाहिँ मेरो आफ्नो हुनेछ भने अब मैले यसको लागि चाहिँ यो च्यानलको लागि चाहिँ मैले मेरो बुवाको लागि चाहिँ युज गर्नेछु। मतलब मेरो बुवाको डकुमेन्ट्स चाहिँ युज गर्नेछु कि मेरो बुवाको नामको थ्रु चाहिँ युज गर्नेछु, किनभने मैले मेरो काइलाबावाला एडसेन्स एकाउन्टमा मैले यो च्यानल लिङ्क गर्नेवाला छैन। त्यो भयो भने काइलाबामा आएको कुनै पनि इस्युले मेरो मेन च्यानललाई पनि असर गर्न सक्छ, अनि त्यो चाहिँ कम्प्लेक्सिटी हुन जान्छ र त्यो म गर्दिनँ नै। र अर्को अप्सन भनेको मैले नै फेरि
एडसेन्स एकाउन्ट चाहिँ बनाउन मिल्दैन। किन मिल्दैन भन्दाखेरि मेरो अलरेडी नै भेरिफाई भइसकेको छ उतातिर डकुमेन्ट्स थ्रु। भने पेई नेम एज अ म भनेर एउटा रिकगनाइज भइसकेको छ भने चाहिँ मसँग अब दोस्रो हुन मिल्दैन, त्यो चाहिँ एडसेन्सको पोलिसीले दिँदैन। तर मैले के गर्छु, यस आई हेभ एक्जिस्टिङ एकाउन्ट भनेर भन्ने छु, जुन चाहिँ मसँग यहाँ छ। अब यसमा भएको हाम्रो पेमेन्ट्समा हाम्रो जुन इन्फर्मेसन छ त्यो इन्फर्मेसन चाहिँ हामीले पछि भेरिफाई गर्नुपर्ने हुन्छ, आज गर्नु नि पर्दैन। सो यसमा मैले यस आई हेभ एक्जिस्टिङ एकाउन्ट भन्ने छु, जुन चाहिँ मैले मेरो च्यानल खोलेकै मेन मेलबाटै बनाएको हुँ। सो ओके, गेटिङ स्टार्टेड। अब मसँग छँदैछ एडसेन्स एडमबहरू मैले युज गरेको थिएँ। अब नेम चाहिँ मैले यहाँ चेन्ज गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ यसले के गरिदियो त, नेम अब यसले अलरेडी नै यहाँ देखाइसक्यो। सो यसको लागि नेम म सायद चेन्ज गर्नेवाला छु। लेट्स सी, पेमेन्ट्स नेम चाहिँ हामीले चेन्ज गर्न मिल्छ नि, अभियसली भेरिफाई गर्ने बेलामा पनि मिल्छ। ओके, लेट मी रिफ्रेस द पेज। आई होप केही प्रब्लम नहोस्, किनभने हरेकचोटि मैले भिडियो रेकर्ड गर्ने बेलामा केही न केही प्रब्लम आइरहेकै हुन्छ अनि सल्भ गर्न मजा त आउँछ। सो ओके, यहाँ मैले देखेँ भने $11 सायद आई थिङ्क कुनै एप्लिकेसन मैले युज गरेको थिएँ होला। एप्लिकेसनमा मैले अहिलेलाई मैले अरू केही गर्दिनँ, म सिम्पली नेम एन्ड एड्रेस मात्र चेन्ज गर्नेवाला छु ताकि कुनै कम्प्लिकेसन नहोस्। एड्रेसलाई मैले लेख्छु एड्रेस टु मात्रै मैले एड्रेसलाई कन्ट्याक्ट गरिदिन्छु। ओके, त्यसलाई पछि आएको छ मैले राख्छु। अब सानो मसँग अलरेडी सकेर म अर्को चाहिँ दिन्छु। लेट मी सी। ओके, र मैले सेभ गर्ने छु। ओके, सेभ गरिदिएँ यसलाई। ओके, अब तपाईँलाई देख्न सक्नुहुन्छ नेममा यहाँ केशव प्रसाद गेवाली भनेर देखाएको छ, जुन चाहिँ हामीले एडसेन्स एकाउन्टको थ्रु हामीले चेन्ज गरेका थियौँ। अब यो कुरालाई मैले के गर्नुवाला छु त, एप्लाई गर्नेवाला छु। पेमेन्ट करेन्सीमा $US देखाएको छ। आई थिङ्क त्यो हामीले चेन्ज गर्न जहाँसम्म मिल्छ होला, किनभने हामीले करेन्ट टेरिटोरी हामीले नेपाल उस गरिसकेको छौँ। सो एक्सेप्ट एसोसिएसन गर्नेछु म र अनि अगाडि बढाउने छु। पर्फेक्ट, हाम्रो खुल्दैछ। लेट्स सी कि राम्रै होस्। रिडाइरेक्टिङ टु युट्युब भनेको छ। ओके ओके, तिमी रिभ्यू गर, आई होप केही प्रब्लम नआउला। ओके, अब हाम्रो स्टेप 2 के हुँदैछ, लेट्स सी दिस, अनि त्यसपछि हामी हेर्नेछौँ के हुन्छ। ओके, दिस इज द मोमेन्ट। या फाइनली स्टेप 2 मा इन प्रोग्रेस भनेको छ। यसको मतलब हो उनीहरूले त्यो अब हाम्रो एडसेन्स एकाउन्ट चाहिँ उनीहरूले भेरिफाई गर्नुपर्ने हुन्छ, उनीहरूको सिस्टमले के गर्नुपर्ने हुन्छ होला। त्यसपछि बल्ल अनि गेट रिभ्युडमा चाहिँ आउँछ। ठिक छ, सो टाइम लाग्छ होला एकछिन, सपोज 1-2 दिन मेबी। एसोसिएसन प्रोसेस क्यान टेक अप टु सेभरल डेज भनेको छ। ओके, एसोसिएटेड केही टाइम लाग्छ भनेर भनेको छ, हेरौँ कति टाइम लाग्छ। र अनि भएन भने फेरि हामीले नयाँ एकाउन्ट क्रिएट गरौँला, केही गरौँला, जहाँसम्म आयो हुनुपर्छ। किन मैले नै मेरै चाहिँ गर्न मिलेन, किन गर्न मिलेन भने मसँग अलरेडी नै उस भइसकेको छ। त्यसपछि के हुने चाहिँ आई विल अपडेट टु यु। यसरी नै हामीले आफ्नो युट्युब च्यानल चाहिँ मोनेटाइज गर्न सकिन्छ थ्रु नेपाल इन 2022। वेलकम ब्याक। यसमा चाहिँ आज हामीलाई मेल आइपुगेको छ। लेट्स ओपन द मेल। मेलमा के भनेको छ भने कङ्ग्रेचुलेसन्स, यु हेभ बिन एप्रुभ टु जोइन द युट्युब पार्टनर प्रोग्राम भनेको छ। लिटरल्ली मैले 3 दिन वेट गरेँ होला लास्ट हाम्रो त्यो क्लिपभन्दा अगाडि चाहिँ, त्यसपछि अनि आज यो भयो। मतलब आज चाहिँ एप्रुभ भएको छ। हामीले एडसेन्सको लागि एप्लाई गरेका थियौँ, एडसेन्स उस भयो, एप्रुभ भएर अनि यो फाइनली यो मेल आएको छ। कङ्ग्रेचुलेसन्स, योर युट्युब च्यानल शिवा ग्यावाली हेज बिन एक्सेप्टेड इन्टु द युट्युब पार्टनर प्रोग्राम and is now able to monetize on YouTube. To get you started, check out the YouTube creator site so you can stay connected to the YouTube team and other creators like you. We also recommend reviewing the YouTube Help Center to learn more about monetizing on YouTube, including what kind of content you can monetize, different ways you can monetize on YouTube, how to monetize specific videos, monetization icon guide.
Is with everything related to YouTube. Use your common sense. Don't abuse the site and be respectful of others when choosing what content to monetize. We are looking forward to working with you. Thanks the YouTube team. Thank you YouTube team. होइन फाइनली हाम्रो मोनेटाइज भइसकेको छ र हामी युट्युब पार्टनर प्रोग्राममा गएका छौँ। यसको मतलब अरू फिचरहरू पनि हामीलाई इनेबल हुन्छ। सो हामी युट्युब क्रिएटर्स साइटमा जाउँ। आई थिङ्क यसले हामीलाई लान्छ होला। ओके, यसले हामीलाई लिएर गएन, हामी आफै नै अब उसमा जाउँ नि त एकचोटि। वेलकम क्रिएटर्स। यो केही हो, नयाँ कुरा हो, मलाई थाहा थिएन। म स्टुडियो खोल्छु अहिले, के भएको छ लेट्स सी दिस। ओके, congratulations to us. Shiva Gyawali, you are now a YouTube partner. Welcome to the YouTube partner program. Is a YouTube partner, you can monetize your videos. अघि हामीले नै भनेको कुराहरू नै छ यहाँ चाहिँ। पर्फेक्ट, गेट स्टार्टेड गरेँ मैले। अब के हुन्छ लेट्स सी। हाम्रो मोनेटाइजेसन ट्याबमा तपाईँले देख्न सक्नुहुन्छ, यो मोनेटाइजेसन ट्याब हो। मोनेटाइजेसन ट्याबमा चाहिँ अब के आयो त, च्यानल मोनेटाइजेसन भनेर मोनेटाइज योर भिडियोज। अनि कङ्ग्रेचुलेसन्स, योर च्यानल इज नाउ इन द। म हरेक कुरा पढिरहेको छु किन यो सबै कुरा मेरो लागि नयाँ हो, मैले फर्स्ट टाइम नै एक्सप्लोर गरिरहेको छु, त मलाई थाहा छैन मतलब के कता कता देखिरहेको छु। सो लेट्स हामी पनि एक्सप्लोर गरौँ नि त होइन। कङ्ग्रेचुलेसन्स, योर च्यानल इज नाउ इन द युट्युब पार्टनर प्रोग्राम टु स्टार्ट मेकिङ मनी फ्रम एड्स एन्ड युट्युब प्रिमियम। टर्न अन भिडियो मोनेटाइजेसन भनेको छ, हामी टर्न अन गरौँला। अनि मोनेटाइजेसन अप्सनमा भिडियो एडभर्टाइजर्स क्यान रन एड्स अन योर भिडियोज द्याट फलो आर एडभर्टाइजर फ्रेन्डली गाइडलाइन्स भनेको छ। अरू कुरा चाहिँ गेटिङ पेड भन्ने कुरा यता दिएको छ। नट रेडी फर पेमेन्ट, वाट यु निड टु डु, नो एक्सन निडेड राइट नाउ, यु हेभन मेट एनी पेमेन्ट थ्रेसोल्ड चाहिँदैन भनेको छ। जहाँसम्म मलाई लाग्छ अब एडसेन्समा $10 क्रस भएपछि एड्रेस भेरिफिकेसन माग्नेछ। अनि त्यसपछि गएर एड्रेस भेरिफिकेसन र अनि भेरिफिकेसन पिन पठाउनेछन् उनीहरूले सायद। त्यसपछि अनि उस हुनेछ, वेन क्यान आई सेट अप पेमेन्ट्स, विल नोटिफाई यु वेन यु आर रेडी टु कम्प्लिट पेमेन्ट सेटअप इन्क्लुडिङ कन्फर्म योर पर्सनल इन्फर्मेसन, मैले भनेकै कुरा थियो। सबमिट ट्याक्स इन्फर्मेसन र प्रोभाइड अ फर्म अफ पेमेन्ट भनेको छ। ओके, युट्युब पार्टनर प्रोग्राम अप्सन एडसेन्स एकाउन्ट हाम्रो एसोसिएट भएको छ जुन 18मा। एग्रिमेन्ट्स हामीले एक्सेप्ट गरेका थियौँ। अनि लिभ युट्युब पार्टनर प्रोग्राम अहिले हामी लिभ गर्दैनौँ, भर्खर आएका छौँ होइन। सो टर्न अन एड्स गर्नेवाला छु म। अहिले पनि तपाईँले हेर्दाखेरि चाहिँ अभियसली एड्स देख्नु नै हुन्छ, तर त्यो एड्सको मलाई पैसा आएको थिएन, तपाईँलाई वाक्क लाग्यो भए पनि आएको थिएन। अब देखिने एड्सको चाहिँ आउँछ। सो अब चाहिँ यसो क्लिक पनि गरिदिनु होला अरे। टाइप अफ एड्स, डिस्प्ले एड, ओभरले एड्स, स्पोन्सर्ड कार्ड्स, स्किपेबल भिडियो एड्स, नन स्किपेबल भिडियो एड्स, सबैलाई मैले इनेबल गर्नेवाला छु अभियसली। अब चाहिँ कस्तो, ओके अहिले चाहिँ बल्ल अल अफ माई एक्जिस्टिङ भिडियोमा राख्ने कि आई विल चुज भन्ने भन्दा म सबै भिडियोमा राखिदिन्छु अभियसली हो। तर म मोनेटाइज अल गरिदिन्छु। एडभर्टाइजर फ्रेन्डली गाइडलाइन्स, अभियसली हामीले त्यस्तो केही गरेको छैनौँ होला। हाउ एड्स वर्क अन युट्युब भनेको छ, यसलाई हामी पछि हेर्थ्यौँ होला, अहिले हामी हेर्दैनौँ अभियसली। ल ठिक छ, हामी त पछि नै हेर्छौँ। पर्फेक्ट, मोनेटाइज अल गरिदिएँ मैले चाहिँ। मोनेटाइजिङ दिस युजुअली टेक्स अ फ्यु मिनट्स भनेको छ, हेरौँ के हुन्छ अब चाहिँ। Important things to know, earning on YouTube, understand the basics including different ways to monetize your revenue share and how to receive your first payment को बारेमा यहाँ भनेको छ। अर्निङ विथ एड्स कसरी गर्न सकिन्छ भन्ने कुराहरू देखाएको छ। लर्न अबाउट द भेरियस टाइप्स अफ एड्स एन्ड हाउ एडभर्टाइजर्स भ्यू एड्स एन्ड इफ एड्स मेक्स सेन्स फर योर च्यानल। सी योर अर्निङ, एस्टिमेटेड अर्निङ इन युट्युब एनालाइटिक्स एन्ड योर फाइनल मन्थली अर्न इन एडसेन्समा देखिन्छ भन्ने कुरा छ। अनि एक्सेसिङ सपोर्ट, ह्याभ क्वेसन्स एज अ पार्ट अफ युट्युब पार्टनर प्रोग्राम एज यु डिरेक्ट च्याट एन्ड इमेल सपोर्टहरू अब हामीले पाउनेवाला छौँ, जुन चाहिँ पहिला पाइँदैन थियो। युट्युब पार्टनर प्रोग्राममा नआउँदासम्म पाइँदैन थियो। केही प्रब्लम आयो भने हामीले मेल लेखेर पनि त्यस्तो रेस्पोन्स आउँदैन थियो, अब चाहिँ पाइने भएको छ। एड्स अन युट्युब द्याट फलो, ओके दामी, अब चाहिँ दामी कुरा भएको छ। यिनीहरू हामीले डिसमिस गरिदिने हो, डिसमिस टपिक गरिदिउँ। हामीले कुरा बुझ्यौँ, हामी त्यो हेरि नै हाल्छौँ भन्ने कुराहरू। ओके, आई होप तपाईँलाई झ्याउ लागेको छैन होला, किन मलाई त मजा आइरहेछ होइन। मतलब लिटरली सिङ समथिङ द्याट इज आफ्टर लङ टाइम हो, तर त्यस्तो उस पनि भएन छ यो। अब यहाँ के देखाउनु पर्थ्यो मलाई थाहा छैन, जे देखाउनु पर्ने यही हो अथवा अरू के देखाउनु पर्थ्यो त्यो पनि मलाई थाहा छैन। सो नै अझैसम्म केही देखाएको छैन, त्यही नै छ।
अब हामी एकचोटि ड्यासबोर्डतिर हेरौँ के चेन्ज भएको छ कि लेट्स सी। वेलकम टु युट्युब पार्टनर प्रोग्राम कङ्ग्रेचुलेसन्स भनेर राति 1:50 जाँदा आएको थियो, त्यो पनि ठिक छ। वान्ट टु मेक मनी बियोन्ड एड्स, यस प्लिज। त्यो म पछि हेर्नेछु, जुन तपाईँको लागि छैन नै खाँचो होइन। हामी एनालिटिक्स हेर्नेछौँ अहिले, सरी एनालिटिक्स। ओके, मोनेटाइजेसन ट्याबमा तपाईँले देख्न सक्नुहुन्छ एउटा भिडियो हाम्रो ड्राफ्टमा छ, युपिङ ट्राइपोड स्ट्यान्डको अनबक्सिङ छ, त्यो चाहिँ म राखिदिनेछु। अनि गएर यो मोनेटाइजेसन अन भइसकेको छ सबैमा। अब चाहिँ तपाईँले हेरेकोबाट पैसा आउँछ, गएर हेर्नुहोस्, एड्स क्लिक गरिदिनुहोस् होइन, मजाले स्किप नगरेर हेरिदिनुहोस्। इस्टिमेटेड अर्निङको ट्याब हामीले देखिसकेका छौँ। अब चाहिँ हामीलाई पैसा आउँछ, रुपिज 001 देखाउँदैछ। लाइभ अहिले 397 जनाले हेर्नुभएको छ। ओके, द्याट्स ठिक छ, सही हो। सो मोनेटाइजेसन ट्याबमा केही पनि देखाएको छैन अहिलेलाई, चाहिँ यस्तै छ। ओके, यसरी हामीले युट्युब मोनेटाइजेसन गर्न सकिन्छ 2022मा नेपालमा बसेर नेपाली। ओके, र एड्रेस भेरिफिकेसनको पनि अब त्यो खाँचो पऱ्यो, $10 कटेपछि चाहिँ गर्नुपर्छ। त्यो कुरा आयो भने म तपाईँहरूलाई गरेर देखाउने छु। अहिलेको लागि भने हाम्रो युट्युब मोनेटाइजेसन भइसकेको छ। यसको लागि धेरै धेरै धन्यवाद अनि थ्याङ्क यू सो मच फर वाचिङ अस। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।